तेस्रो पटक प्रधानमन्त्री भएर एक वर्ष कार्यकाल पूरा गरेको अवसरमा राष्ट्रका नाममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत मोरङको मिक्लाजुङ गाउँपालिकामा शुक्रबार आयोजित जनसभालाई सम्बोधन गर्दै पुष दश गते राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई सम्बोधनमा सबै कुरा उल्लेख हुने भन्दै अर्को वर्षका लागि बोल्ड डिसिजनमा अघि बढ्ने र आफ्नो नेतृत्वको सरकारले नयाँ ढङ्गले काम सुरु गर्ने जिकिर विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्नेमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको जोड शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै विदेशी संघ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नका लागि सहयोगका कार्यक्रमहरू ल्याइरहने क्रम बढ़िरहेको भन्दै यसको निगरानी हुनुपर्ने उल्लेख वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नका लागि आम जनताको पहुँचमा सहायता बारेको जानकारी पुग्नुपर्ने फनाई वैदेशिक सहयोगको कार्यान्वयन भइरहेका ठाउँमा निरीक्षणमा सांसदले प्रभावकारी निगरानी बढाउनु पर्ने फनाई आगामी एकदेखि डेढ वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई सुनसरी स्थित इनरवा सबस्टेशन उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्रीद्वारा विगतमा आफ्नै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोड लोडसेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढ़ाएको दावी देशभित्र उत्पादित विद्युत यही खपत गर्नका लागि सरकारले केही दिन अघि मात्र विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गरेको बताउँदै यसले विद्युत खपत बढाउनका लागि ठूलो दिशानिर्देश गरेको उल्लेख नदीबाट विद्युत उत्पादन गर्ने र नेपालका शहर शहर र गाउँ गाउँमा पुर्याउने मात्र नभए उत्पादित बिजुली छिमेकमा बेच्ने र विदेशी मुद्रा आर्जन गर्ने अवसर सिर्जना भइसकेको भनाई देशको शासन पद्धति पारदर्शी भए मुलुकको अर्थतन्त्र तत्काल माथि उठ्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालको दावी शुक्रबार वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर टिलिराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै पछिल्लो सात वर्षमा मुलुकको सुशासन कुशासनमा नाच्नु मुख्य समस्या भएको भनाई सबै पूर्वाधार तयार हुँदा पनि नेपालको अर्थतन्त्रमाथि जान नसक्नु देशको शासन कुशासनमा चलिरहेको उल्लेख मुलुकमा जनताले तिरेको कर र वैदेशिक ऋणलाई पारदर्शी बनाउन आवश्यक रहेको जोड काठमाडौँ महानगरपालिकाले दियो विद्यालयहरूमा अनुशासन इन्चार्ज डिआई नराख्न निर्देशन केही विद्यालयहरूमा अनुशासन कायम राख्ने भन्दै अनुशासन इन्चार्ज डिआई राख्ने गरेको गुनासो आएको भन्दै त्यस्तो नगर्न निर्देशन जारी डिआईले विद्यार्थीमा भय सिर्जना गराउने मनोवैज्ञानिक रूपले नकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय समेत दिने गरेको पाइएको भन्दै त्यस्तो नराख्न महानगरद्वारा सचेत कसैको दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्ने विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवरको भनाई भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा विशेष अदालतको भूमिका महत्वपूर्ण हुने भन्दै तथ्य र प्रमाणको आधारमा फैसला गर्ने प्रतिबद्धता विभिन्न मुद्दाका सम्बन्धमा हुने मिडिया ट्रायलले केही समस्या पर्ने बताउँदै फैसला आइसकेपछि आउने समाचार र मुद्दा विचाराधीन अवस्थामै आउने समाचारले पार्ने प्रभावका बारेमा सचेत रहन पत्रकारहरूलाई आग्रह यसै भर्चुअल माध्यमबाट सुनवाईको तयारी भइरहेको जानकारी दिँदै यसबाट विभिन्न जिल्लाबाट सुनवाईका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता अन्त्य हुने विश्वास व्यक्त र आफ्नो गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथिका रूपमा भारतले बोलायो फ्रान्सका राष्ट्रपति फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोलाई सन् दुई हजार चौबिसको जनवरी छब्बिसको गणतन्त्र दिवस समारोहमा सहभागी हुन निमन्त्रणा गरिएको स्रोतहरूको दावी भारत र फ्रान्स बीचमा रक्षा अन्तरिक्ष असैनिक आणविक व्यापार लगानी शिक्षा संस्कृति र जनता जनता बीचको सम्बन्ध लगायत विभिन्न क्षेत्रमा घनिष्ठ सहयोग बढिरहेको बेला छैटौँ पटक फ्रान्सले निमन्त्रणा पाएको उल्लेख